साथीहरु तपाईले मेरो थम्बनेलमा देखे जस्तै अब तपाईले जस्तोसुकै पनि पुरानो ब्लरी फोटोजलाई अब आफ्नै मोबाइल फोनबाट नयाँ जस्तै अनि क्लियर बनाउन सक्नुहुनेछ। अब साथीहरु कुरो गरौँ हाम्रो ग्रान्ड प्यारेन्ट्ससँग कति कनेक्टेड हुन्छौं त हामी चाइल्डहुडबाटै। तर साथीहरु हाम्रो ग्रान्ड प्यारेन्ट्सको फोटो चाहिँ समयसँगै पुरानो हुँदै जान्छ, ब्लरी हुँदै जान्छ र समयअनुसार दागहरू पनि बस्दै गइरहेको हुन्छ। त्यति मात्र नभएर साथीहरु हाम्रो चाइल्डहुड मेमोरीको जुन फोटोजहरू हुन्छ त्यो पनि पुरानो हुँदै गइरहेको हुन्छ, ब्लरी हुँदै गइरहेको हुन्छ। र साथीहरु त्यस्तो फोटोज हामीले बनाउनु पर्यो भने हामी विभिन्न स्टुडियोमा गइराख्नु पर्ने हुन्छ र महँगो पैसा तिरेर त्यस्तो फोटोलाई एडिटिङ गराउनु पर्ने हुन्छ। तर साथीहरु आजको भिडियोमा तपाईलाई सिकाउनेछु तपाईले आफ्नै मोबाइल फोनबाट जस्तोसुकै पुरानो फोटोजलाई नयाँ जस्तै बनाउन सक्नुहुनेछ, जस्तोसुकै ब्लरी फोटोजलाई तपाईले क्लियर बनाउन सक्नुहुनेछ, त्यो पनि आफ्नै मोबाइल फोनबाट, त्यो पनि फ्रीमा। अब यो कसरी पोसिबल रहेको छ साथीहरु म तपाईलाई सम्पूर्ण कुरो म तपाईले मेरो मोबाइलको स्क्रिनमा लगेर सम्झाउने वाला छु। त्यसैले साथीहरु भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरु, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरु मिस गर्नुहुने छैन। ओके साथीहरु सुरु गरौँ आजको भिडियो। ओके साथीहरु तपाईले देख्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। साथीहरु सुरुमा तपाईले प्ले स्टोरबाट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले आफ्नो प्ले स्टोर यसरी ओपन गर्नु होला। प्ले स्टोर ओपन गरेर यहाँ तपाईले रेमिनी लेख्नु होला साथीहरु, रेमिनी फोटो इन्हान्सर भनेर यो एप्लिकेसन तपाई सुरुमा डाउनलोड गर्नुहुन्छ साथीहरु। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म सिधै यसलाई ओपन गरिदिन्छु साथीहरु। तपाई देख्न सक्नुहुनेछ यो एप्लिकेसन यसरी ओपन भइसकेपछि यसमा चाहिँ एड प्ले हुन्छ साथीहरु, किनकि यो फ्री एप्लिकेसन रहेको छ। यसमा तपाईले एड हेर्नुपर्ने हुन्छ। एड हेरिसकेपछि साथीहरु तपाई देख्न सक्नुहुनेछ इन्हान्स भनेको छ, त्यसपछि इन्हान्स प्लस भनेको छ। यो प्लस भनेको साथी यसमा पेड अप्सनहरु रहेको छ, यसलाई चाहिँ हामी अहिले युज गर्दैनौं। सुरुमा हामीले फ्री अप्सनलाई युज गरेर तपाईले देखाउन चाहन्छु साथीहरु। सुरुको अप्सन चुज गर्नु होला इन्हान्स भनेर, यसमा तपाईले क्लिक गरिसकेपछि म चाहिँ यो फोटो मैले गुगलबाट डाउनलोड गरेको थिएँ साथीहरु। म तपाईले देखाउन चाहन्छु यो फोटो चाहिँ तपाईले कसरी नयाँ जस्तै बनाउन सक्नुहुन्छ भनेर। तपाईले देख्न सक्नुहुन्छ साथीहरु यो फोटोमा चाहिँ के दागहरु रहेको छ, यो फोटो चाहिँ एकदमै ब्लरी रहेको छ। यसलाई चाहिँ म यसरी ओके गरिदिन्छु साथीहरु। टिक लाएर ओके गरिसकेपछि साथीहरुले एकछिन टाइम लिन्छ। त्यसपछि यसमा चाहिँ एउटा एड प्ले भएर आएको हुन्छ साथीहरु। त्यो एड चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो एड प्ले भइसकेपछि साथीहरु बल्ल यो एप्लिकेसनले चाहिँ काम गर्छ। तपाईले देख्न सक्नुहुन्छ साथीहरु एड यसरी प्ले भएर आइसकेको छ। यो एड चाहिँ हामीले हेर्नै पर्ने हुन्छ साथीहरु, किनभने यो एडलाई हामीले कट गर्यौं भने यो एप्लिकेसनले तपाईको फोटोलाई क्लियर पार्दैन साथीहरु। त्यसैले तपाई एकछिन वेट गर्नु होला, यो एप्लिकेसन फ्री रहेको छ त्यसैले एड तपाईले हेर्नै पर्ने हुन्छ। यसरी एड फिनिश भइसकेपछि यसलाई यसरी क्रस गरिदिनु होला साथीहरु। यसलाई यसरी क्रस गर्ने बित्तिकै तपाई देख्न सक्नुहुन्छ स्टिल प्रोसेसिङ भनेको छ, यो आइसकेको छ साथीहरु। प्रोसेस भएर तपाई देख्न सक्नुहुन्छ डिफरेन्स बिफोर अनि आफ्टरमा साथीहरु। तपाई देख्न सक्नुहुनेछ बिफोर कस्तो थियो, आफ्टर कस्तो रहेको छ। यसले चाहिँ तपाई बिफोर तिर साइड लगाइदिनु होला साथीहरु। यो लाइनलाई चाहिँ यसरी साइड ल्याइसकेपछि तपाई राइट ह्यान्ड साइडमा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। तपाई सिम्पली यसलाई डाउनलोड गरिदिनु होला साथीहरु। डाउनलोड गर्ने बित्तिकै फेरि यसमा एड प्ले यसरी भएर आउँछ साथीहरु। 5 सेकेन्डको एड यसरी प्ले भएर आइसकेपछि साथीहरुलाई फेरि तपाईले कट गरिदिनु होला। यसरी कट गर्ने बित्तिकै तपाईको ग्यालेरीमा यो सेभ भइसकेको छ, तपाई देख्न सक्नुहुनेछ। अब म तपाईलाई फोटोजमा गएर देखाउन चाहन्छु साथीहरु। तपाई फोटोजमा गएर यसरी हेर्न सक्नुहुनेछ। एल्बम्समा जानु होला, अलमा जानु होला। तपाई देख्न सक्नुहुन्छ साथीहरु यो फोटो यस्तो रहेको थियो, अहिले यस्तो भएर आएको छ साथीहरु। तपाईले देख्नुहुन्छ कतिको डिफरेन्स रहेको छ त, कतिको क्ल्यारिटी रहेको छ त। सम्पूर्ण दागहरु, सम्पूर्ण ब्लरीनेसहरु सबै हटेर गएको छ र तपाईको फेस एकदमै क्लियर भएर आएको छ। यो तरिकाले तपाईले कुनै पनि फोटोजलाई पुरानोदेखि नयाँ सजिलै आफ्नै मोबाइल फोनमा बनाउन सक्नुहुनेछ, त्यो पनि फ्रीमा। ओके साथीहरु यो तरिका युज गरेर तपाईले जस्तोसुकै पुरानो फोटोजलाई पनि नयाँ जस्तै अनि क्लियर पनि बनाउन सक्नुहुनेछ। तपाईले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरु मिस गर्नुहुने छैन। ओके साथीहरु आजको लागि यति नै। जय नेपाल।